स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले लास्ट टाइम इलेक्ट्रिसिटी टपिक सुरु गरेका थियौं। इलेक्ट्रिसिटी टपिकमा हामीहरुले इलेक्ट्रिसिटी भनेको के हो, अनि त्यसपछि आएर चार्ज भनेको के हो र इलेक्ट्रिसिटीको बारेमा हामीहरुले केही कुराहरु हेरेका थियौं। आज भने हामी कज अफ इलेक्ट्रिकल चार्जिङ को बारेमा हेर्ने छौं। कज अफ इलेक्ट्रिकल चार्जिङ इलेक्ट्रिकल चार्जिङ किन हुन्छ त आखिरमा भन्ने कुरालाई आज हामी हेर्ने छौं। हामीहरुको तपाईहरु एउटा कुरा के बुझ्नुहोस् भने हामीहरुको जुन न्यूक्लियस हुन्छ नि, अब न्यूक्लियस भनेको एकदमै सानो चीज हो, आफैमा एकदमै सानो चीज हो। मैले यहाँ न्यूक्लियस भने जस्तै यो हो हामीहरुको न्यूक्लियस, मान्नुहोस् अहिलेलाई यो हामीहरुको न्यूक्लियस। न्यूक्लियस भनेको एउटा चीजको नाम हो। यो हो न्यूक्लियस। न्यूक्लियसमा हामीहरुको जुन एटम हुन्छ नि, हो एटममा कुनै पनि एउटा एटममा न्यूक्लियस हुन्छ। कुनै पनि एटमको एउटा सेन्टरमा न्यूक्लियस हुन्छ र त्यो न्यूक्लियस भित्र भने हामीहरुको प्रोटोन र न्यूट्रोन हुन्छ। हामीहरुको न्यूक्लियस भित्र के हुन्छ त प्रोटोन र न्यूट्रोन्स हुन्छन्। यो भयो हामीहरुको न्यूक्लियस, ठीक छ। र हामीहरुको प्रोटोन र न्यूट्रोन हुन्छन् न्यूक्लियस भित्र। र हामीहरुको जुन जसलाई हामी इलेक्ट्रोन्स भन्छौं, इलेक्ट्रोन्स भनेका चाहिँ हामीहरुको यहाँ बाहिर हुन्छन्। यहाँ अरु पनि यस्ता सर्कलहरु हुन्छन्, यहाँ इलेक्ट्रोन्सहरु बसेका हुन्छन्। अहिलेलाई हामी चाहिँ यो बाहिरको हेर्दैनौं, यहाँ भित्रको कुरा मात्रै गर्छौं। यसरी बसेका हुन्छन् इलेक्ट्रोन्सहरु। तपाईहरुले त्यो कुरा चाहिँ थाहा पाइराख्नुहोस्। इलेक्ट्रोन्सहरु हामीहरुको न्यूक्लियसको बाहिर हुन्छन् र प्रोटोन्स र न्यूट्रोन्स हामीहरुको एकदमै बीचौं बीच, हामीहरुको न्यूक्लियसको एकदमै बीचमा हुन्छन्। र हामीहरुको प्रोटोन जुन छ नि, हो यो प्रोटोन भनेको पोजिटिभ चार्ज हुन्छ। प्रोटोनलाई के दिएको छ त पोजिटिभ चार्ज दिएको छ। अब फर्स्टमा जसले यो प्रोटोन न्यूट्रोन बनायो, जसले यो कुरा पत्ता लगाउनु भयो, उहाँले यसलाई पोजिटिभ चार्ज दिनुभएको हो। र त्यसपछि न्यूट्रोनलाई उहाँले दिनुभयो, न्यूट्रोनलाई पनि चार्ज दिनुभयो त। हामीहरुको न्यूट्रोनमा कुनै पनि चार्ज हुँदैन। हामीहरुको न्यूट्रोन भनेको चार्जलेस हुन्छ। न्यूट्रोनमा चार्ज हुँदैन। यसको यहाँ यसो 0 लेखेको तपाईहरुले पाउन सक्नुहुन्छ। प्रोटोनमा पोजिटिभ चार्ज हुने भयो, न्यूट्रोनमा चार्ज नै हुँदैन। र इलेक्ट्रोनमा हामीहरुको नेगेटिभ चार्ज हुन्छ। इलेक्ट्रोन त हामीहरुको बाहिरपट्टि हुन्छन्। इलेक्ट्रोनमा हामीहरुको चार्ज नेगेटिभ हुने भयो, हो कि हैन त। इलेक्ट्रोनमा चार्ज नेगेटिभ हुने भयो, प्रोटोनमा पोजिटिभ हुने भयो, र हामीहरुको न्यूट्रोन भनेको के हुने भयो त चार्जलेस। यो भयो हामीहरुको पोजिटिभ चार्जलेस र यो भयो हामीहरुको नेगेटिभ, ठीक छ। र यसपछि आउँछ हामीहरुको अब कुरा, यहाँ कुरा आउँछ हामीहरुको नम्बर अफ प्रोटोन्स र नम्बर अफ इलेक्ट्रोन्स। यदि नम्बर अफ इलेक्ट्रोन्स र प्रोटोन्स यदि बराबर भयो भने हामीहरुको यदि बराबर भइदिएको भए हरेक चीज दुनियाँमा, हरेक वस्तु, हरेक अब्जेक्ट दुनियाँमा के हुन्थ्यो एकदमै न्यूट्रल हुन्थ्यो। कसैले केही काम नै गर्न सक्दैन, कसैले केही गर्नै सक्दैन। यदि यस्तो भइदिएको भए हामीहरुको इलेक्ट्रिकल्ली चाहिँ सबै चीज यो दुनियाँमा के हुन्थ्यो त एकदमै न्यूट्रल हुन्थ्यो। एकदमै न्यूट्रल भनेको केही पनि कामै नगर्न सक्ने, एकदमै कामै नलाग्ने हुन्थ्यो। तर हामीहरुको कुनै पनि दुईटा बडीमा यदि इलेक्ट्रोन्स र प्रोटोन्सहरु बराबर छन् भने इलेक्ट्रिकल्ली न्यूट्रल हुने भयो। यति कुरा हामीहरुले बुझिसक्यौं, ठीक छ। र यदि हामीहरुले कुनै दुईटा अब्जेक्ट लियौं र कुनै दुईटा यस्ता अब्जेक्टहरु लियौं भने यो दुईटै अब्जेक्टहरु एकदमै डिफरेन्ट नेचर्सका छन् र यिनीहरुलाई हामीहरुले रब गर्यौं।
यिनीहरुलाई एकअर्कामाथि यसरी रब गर्यौं, यसरी रब गर्यौं भने यिनीहरु दुईटा अलग अलग नेचरका छन् र यिनीहरुलाई हामीहरुले रब गर्यौं भने एउटाले इलेक्ट्रोन लुज गर्छ र एउटाले गेन गर्छ र एउटाले लुज गर्ने भयो र एउटाले गेन गर्ने भयो। ठीक छ, र हामीहरुको यहाँ इलेक्ट्रोन्सहरु सबैभन्दा बाहिर हुन्छन्, हो कि हैन त? यहाँ भनेका थियौ नि हामीहरुले इलेक्ट्रोन्सहरु यहाँ बाहिर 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 हुन्छन् भनेर। सो इलेक्ट्रोन्सहरु सबैभन्दा बाहिर हुन्छन्। सो हामीहरुको भन्नुको मतलब हामीहरुको इलेक्ट्रोन्सहरु यहाँ लुज हुने भयो, यसले इलेक्ट्रोन्सहरु लुज गर्ने भयो र यसले इलेक्ट्रोन्सहरु गेन गर्ने भयो। हामीहरुले रब गर्दा एउटाले इलेक्ट्रोन्सहरु लुज गर्ने भयो र एउटाले गेन गर्ने भयो। र हामीहरुको यहाँ जस्तै यो ऑब्जेक्टले यदि लुज गरेको छ भने यसमा हामीहरुको इलेक्ट्रोन्सको कमी हुने भयो। यहाँ इलेक्ट्रोन्सहरुको इलेक्ट्रोन्सको कमी हुने भयो र यहाँ जसले इलेक्ट्रोन्स गेन गर्यो यसमा इलेक्ट्रोन्स बढी हुने भए। यसमा इलेक्ट्रोन्स के हुने भयो त? बढी हुने भए। र हामीहरुको अब यहाँ हेर्दा के देखियो त? पहिले जुन कुरामा इलेक्ट्रोन्स सबै चीज बराबर थियो, अब हामीहरुको यहाँ के भइसक्यो त? इलेक्ट्रोन्स र प्रोटोन्समा नम्बर तलमाथि भइसक्यो, एउटामा बढी एउटामा कम भन्ने कुरा भइसक्यो। र हामीहरुको यहाँ जसमा इलेक्ट्रोन्सहरु बढी हुन्छन्, यानी कि जसले गेन गरेको छ त्यो के हुन्छ थाहा छ? यो हुन्छ हामीहरुको नेगेटिभली चार्ज्ड। यो हुने भयो हामीहरुको नेगेटिभली चार्ज्ड। जसमा इलेक्ट्रोन्सहरु बढी छन्, त्यो हुने भयो हामीहरुको यसमा भन्दा पनि मैले के भने बढी इलेक्ट्रोन्स त्यो हुने भयो हामीहरुको नेगेटिभली चार्ज्ड, हैन? मैले यहाँ लेख्दिए ल तपाईहरुलाई सजिलो भयो। नेगेटिभली चार्ज र हामीहरुको कमी, नेपालीमा अलि मिस्टेक पनि हुन सक्छ, यसमा ध्यान नदिनुस् है। कमी इलेक्ट्रोन्स भयो भने, इलेक्ट्रोन्समा कमी भयो भने हामीहरुको यो हुने भयो पोजिटिभली चार्ज्ड हुने भयो। भन्नुको मतलब हामीहरुको इलेक्ट्रोन्स यसमा कमी छ भने यो हुने भयो हामीहरुको पोजिटिभली चार्ज र यसमा इलेक्ट्रोन्स बढी छ भने यो हुने भयो हामीहरुको नेगेटिभली चार्ज। र अब हामीहरुको कुरा के बुझौं भने हामीहरुको इलेक्ट्रोन्सहरुको फ्लो जहिले पनि नेगेटिभ देखि पोजिटिभ हुन्छ। इलेक्ट्रोन्सको फ्लो पोजिटिभ देखि नेगेटिभ हुन्छ, हो कि हैन त? सो हामीहरुको इलेक्ट्रोन्सहरुको फ्लो नेगेटिभ देखि पोजिटिभ हुन्छ र यही कारणले गर्दा हामीहरुको यहाँ इलेक्ट्रोन्सहरुको कमी बढी, प्रोटोन्सहरुको कमी बढी भएको कारणले गर्दा नै के हुने हो त? फ्लो अफ इलेक्ट्रिसिटी चाहिँ यहाँ फ्लो भइरहेको छ भन्ने कुरा हामीहरुले बुझ्न सक्छौं। र त्यसैगरी अब हामीहरुको सोर्स अफ इलेक्ट्रिसिटी के हुन सक्छ? सो हामीहरुको टपिक रहेको छ, अर्को टपिक भनेको सोर्स अफ इलेक्ट्रिसिटी। सो हामीहरुको सोर्सेस अफ इलेक्ट्रिसिटी भनेको अब कुनै पनि डिभाइसले यदि इलेक्ट्रिसिटी प्रोड्युस गर्न सक्छ भने त्यो भनेको हामीहरुको सोर्स अफ इलेक्ट्रिसिटी हुने भयो। सो हामीहरुको द डिभाइस which produces electricity is called source of electricity. It's called source of electricity. It's called source of electricity. र हामीहरुको डिभाइसहरु, जुन डिभाइसले पनि हामीहरुको इलेक्ट्रोन्सहरुलाई फ्लो गराउन सक्छ एउटा पोइन्टबाट अर्को पोइन्टमा,
कुनै पनि यस्तै हामीहरुको इलेक्ट्रिसिटीको कुनै पनि एउटा सर्किट छ भने त्यो सर्किटमा यदि कुनै पनि डिभाइसले हामीहरुको एउटा पोइन्टबाट अर्को पोइन्टसम्म एउटा इलेक्ट्रोनलाई फ्लो गराउन सक्छ भने हामीहरुको त्यो भनेको नै के हो त सोर्स अफ इलेक्ट्रिसिटी हो। जस्तै हामीहरुको अब सोर्स अफ इलेक्ट्रिसिटीको लागि यो काम गर्नको लागि हामीहरुको कुनै एउटा अर्को फर्ममा भएको एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गरेर पनि गरिएको हुन सक्छ। र जस्तै केही हामीहरुको यस्तो इलेक्ट्रिसिटी टाइपको प्रोड्युस गर्ने केही सोर्सेसहरु हेरौं है। जस्तै सेल, हामीहरुको तपाईहरुलाई थाहा छ होला सेल, तपाईहरुले युज पनि गर्नुभएको छ होला सेल। जस्तै तपाईहरुको घरमा पहिलेको टर्चहरुमा छ नि एउटा यस्तो टाइपको लायन लेखेको सेल हुन्थ्यो हैन, त्यो सेलमा लायन लेखेको हुन्थ्यो। मैले लायन नै किन भने सबैभन्दा धेरै बिग्ने भनेको ब्याट्री त्यही थियो, सेल ब्याट्री, त्यसलाई ब्याट्री भनिन्छ हामीहरुको हैन। सो ब्याट्री सेल चाहिँ भन्नुहुन्छ एउटै कुरा हो। सो हामीहरुको सेल है, सेल भनेको पनि एउटा सोर्स अफ इलेक्ट्रिसिटी हो। हामीहरुको सेलमा केमिकल एनर्जीको रूपमा चाहिँ एनर्जी स्टोर भएको हुन्छ। केको रूपमा त केमिकल एनर्जीको रूपमा, जसलाई हामीहरुले एउटा सर्किटमा जोड्यौं भने हामीहरुले त्यो सर्किटमा जोड्दा त्यसलाई हामी इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्न सक्छौं। त्यो इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट हुन्छ आफै। सो इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट हुने भयो। सो हामीहरुको यो सेलहरुलाई पनि नि दुईटा भागमा डिभाइड गरिएको छ। सिम्पल सेल भन्छ एउटालाई, एउटा भन्छ ड्राई सेल। सो सिम्पल सेल भनेको के हो, ड्राई सेल भनेको के हो, यसको बारेमा हामी थोरै बुझ्ने छौं। सो सिम्पल सेल र त्यसपछि आउँछ हामीहरुको ड्राई सेल है। सिम्पल सेल, ड्राई सेल। सो आजलाई भने हामी यिनीहरुको बारेमा पढ्छौं तर एकदमै डिटेलमा गएर पढ्दैनौं, सरफेसली जान्छौं। सो नेक्स्ट टाइम भने हामी यिनीहरुको बारेमा एकदमै डिटेलली पुरै फिगर बनाएर पढ्ने छौं। यिनीहरुको सरफेसली हेर्ने हो भने सिम्पल सेलको एक्सपेरिमेन्टमा हामीहरुलाई चाहिने भनेको एउटा त डाइल्युट सल्फ्युरिक एसिड चाहिन्छ, डाइल्युट H2SO4, यसलाई भनिन्छ सल्फ्युरिक एसिड भनिन्छ यसलाई। र त्यसैगरी यहाँ अरु चाहिने भनेको हामीहरुलाई जिंक प्लेट र यो जिंक प्लेटमा के हुन्छ, यो पोजिटिभ चार्ज नेगेटिभ चार्ज के हुन्छ कस्तो हुन्छ हामीहरु यो पढ्ने छौं। र त्यसपछि हामीहरुको यहाँ हुन्छ अर्को कपर प्लेट, हामीहरुलाई चाहिने भनेको कपर प्लेट। र हामीहरुलाई अब यो सबैलाई जोड्नको लागि हामीहरुलाई एउटा सर्किट कम्प्लिट गर्नको लागि वायर पनि चाहिहाल्यो हैन। सो यति कुराहरु भएपछि हामीहरुले कम्प्लिट गर्न सक्छौं र बिकर पनि चाहिने नै भइहाल्यो, हो कि हैन त। सो त्यसैगरी हामीहरुलाई ड्राई सेलमा चाहिने भनेको, ड्राई सेलमा हामीहरुलाई चाहिने भनेको, यसमा हामीहरुलाई चाहिन त केही चाहिदैन, किनभने हामीहरुले जुन घरमा युज गर्ने सेल हुन्छ नि हो त्यो भनेको नै के हो त ड्राई सेल हो। त्यसमा सबै कुराहरु हुन्छ, जस्ट हामीहरुको यसमा के हुन्छ, कसरी चाहिँ यसमा भइरहेको हुन्छ काम हामीहरु त्यो चाहिँ हेर्ने छौं। सो अब यसमा हामीहरुको युज हुने वर्डहरु, केमिस्ट्रीको वर्डहरु भने हामीहरुको म्याग्नेनिज डाइअक्साइड युज हुन्छ एउटा। सो म्याग्नेनिज डाइअक्साइड MnO2 भनिन्छ जसलाई हैन। सो हामीहरुको त्यसैगरी चारकोल पाउडर जसलाई कार्बन भनिन्छ, चारकोल पाउडर। सो चारकोल पाउडर हैन। त्यसैगरी कार्बन रड, एउटा कार्बन रड। हामीहरु नेक्स्ट टाइम भने यसलाई फिगर नै बनाएर पुरै कम्प्लिट फिगर बनाएर हेर्ने छौं। र त्यसैगरी हामीहरुलाई जिंक भेसल चाहिन्छ र अमोनियम क्लोराइड पनि चाहिन्छ। अमोनियम क्लोराइड भनेको NH4Cl भनेको अमोनियम क्लोराइड। त्यसैगरी हामीहरुलाई यहाँ प्लास्टर अफ प्यारिस पनि चाहिने भयो, स्टार्च चाहिने भयो।
सो यो कुराहरुलाई हामी पछि हेर्नेछौं र हामीहरुको यहाँ यति कुरा भयो भने हामीहरुले यो एक्सपेरिमेन्टलाई पनि यो ड्राई सेलको बारेमा पनि थोरै हेर्नेछौं। सो अब हामीहरुको यहाँ हामीहरुले बुझ्नुपर्ने कुरा भनेको मैले यो भन्दा पहिले गरेको कुराहरु जस्तै कुनै एउटा अब्जेक्ट छ यदि यसमा नेगेटिभ चार्ज एकदमै धेरै छन् भने ठीक छ यसमा नेगेटिभ चार्ज एकदमै धेरै नेगेटिभली चार्ज छ र अर्को अब्जेक्ट यदि पोजिटिभली चार्ज छ भने यदि मैले यो दुईटामा सर्किट कम्प्लिट गराए भने इलेक्ट्रोन्सहरु कहाँदेखि कहाँ फ्लो हुन्छ इलेक्ट्रोन्सहरु नेगेटिभ देखि पोजिटिभ फ्लो हुन्छन् इलेक्ट्रोन्सहरु तर इलेक्ट्रिसिटी हामीहरुको फ्लो भएको देखाउँदा कहाँबाट कहाँ देखाइन्छ थाहा छ पोजिटिभ टु नेगेटिभ देखाइन्छ। यो कुरामा मैले अहिले नै किन भनेको भने पछि मैले यहाँ त्यो सिम्पल सेलको बारेमा भन्छु र मैले यो कुरा अघि पनि भन्नु पर्थ्यो सायद त्यतिखेर पनि भने होला मैले भनेको थिएँ नेगेटिभबाट चाहिँ पोजिटिभमा हामीहरुको इलेक्ट्रिसिटी फ्लो हुन्छ सरी पोजिटिभ टु नेगेटिभ चाहिँ हामीहरुको इलेक्ट्रिसिटी फ्लो हुने भयो तर इलेक्ट्रोन्सहरु चाहिँ कहाँदेखि कहाँ फ्लो हुन्छ त नेगेटिभ टु पोजिटिभ। जस्तै यो नेगेटिभको बन्डल भयो यसरी सर्किट कम्प्लिट भयो भने हामीहरुको पुरै नेगेटिभको बन्डल छ र यहाँ पोजिटिभको बन्डल छ भने इलेक्ट्रिसिटी यसरी फ्लो इलेक्ट्रिसिटी चाहिँ पोजिटिभ टु नेगेटिभ आउने भयो तर इलेक्ट्रोन्सहरु चाहिँ नेगेटिभ टु पोजिटिभ फ्लो हुने भयो।